Hello everyone, good morning. अनि आज चाहिँ बुद्ध जयन्तीको अवसर पारेर हामी चाहिँ आएका छौँ पिस स्तूपा शान्ति स्तूपामा मी एन्ड सन्देश अरे के तर इट्स अ ब्याड लक डोर चाहिँ ओपन नै भएको छैन 6 बजे खोल्छ अरे स्पेसली चाहिँ हामी आएका थियौँ सनराइजको लागि यहाँ सनराइज यहाँबाट बवाल देख्छ क्या सो सनराइजको त्यो टाइमिङ चाहिँ क्याच गर्न पाएनौँ हामीले बिकज अफ यहाँको रुल्स किनभने ढोका चाहिँ 6 बजे मात्र खुल्छ अरे अनि सनराइज इज 5:37 हामी चाहिँ छिटो नै आएका थियौँ यसले गर्दा चाहिँ त्यति मजा चाहिँ भएन सनराइज लिन पाउँदा तर जस हामी पिस स्तूपाको तल नै छौँ हेर्न सक्नुहुन्छ यस्तो स्तूपाबाट चाहिँ सनराइजको मुभमेन्ट क्याप्चर गर्न पाएन त्यो भएर हामी चाहिँ छौँ यो स्तूपाको पछाडिको यो ठाउँमा एक्चुअली वी वन्डरिङ टु ह्याभ सम कफिज अनि कफी सप चाहिँ बन्द रहेछ अहिले र यहाँबाट चाहिँ वी आर ट्राइङ टु क्याप्चर सम सनराइज अनि हिमालयको भ्युजहरू अति नै बवाल देखिरहेछ क्या यहाँबाट पनि तर बुद्ध जयन्तीको दिनमा पहिला चाहिँ त्यहीँ नै जाउँ भन्ने चाहिँ प्लानिङ थियो बन्द रहेछ ढोका चाहिँ 6 बजी मात्र खुल्छ सो 6 बजी चाहिँ हामी जान्छौँ होला र बवाल छ यहाँबाट पनि स्तूपा होइन अनि यतापट्टि लेक्स माउन्टेन्स दामी छ होइन बवाल ड्रोन सट्स अनि के भन्छ अरे टाइम ल्याप्स पनि अति नै बवाल नै आयो जस्तो लागिरहेछ तर खोइ कस्तो हुन्छ हेर्नु नै पर्छ अब आई थिङ्क अब माथि खुल्यो होला स्तूपाको गेटहरू खुल्यो होला सो अब हामी गेटतिर जान्छौँ किनभने बुद्ध जयन्ती त्यो स्तूपाको लागि भनेर त्यो ठाउँमा त पुग्नु पऱ्यो नि त होइन बाहिरबाट मात्रै आएर त मजा भएन नि त मजाक गरे जस्तो हुन्छ क्या हामी फेरि होइन अब चाहिँ ढोका खुलेछ हामी चाहिँ स्तूपा परिसरमा छौँ पछाडि देख्न सकिन्छ स्तूपा अति नै साइलेन्ट मोडमा छ क्या साइलेन्ट भनिरहेको छ होइन
चाहिँ टक्कैको स्तूपको परिसर बाहिर छौँ अनि भ्यू चाहिँ अति बवाल देखिरहेको छ कि यहाँबाट होइन। अनि टी कफी खाऊँ भनेर सोचेको, अल द क्याफेज आर क्लोज्ड। अनि सो हामी चाहिँ कफी ब्रेक लिन खोजेको चाहिँ भएन, यो चाहिँ सक्सेस नै भएन। अति बवाल छ यता पछाडिको स्तूपा छ त्यहाँ माथिनिर, त्यहाँ माथिनिर चाहिँ खासै भिडियोहरू सुट गर्न पाएन क्या, नट अलाउड रहेछ। यहाँबाट भ्यू चाहिँ अति बवाल छ। ल यहाँको क्याफेहरू चाहिँ बन्द भएको भएर चाहिँ हामीले चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ लिन, टी कफिजहरू चाहिँ लिन पाएनौँ। सो अब अलमोस्ट हामी चाहिँ पार्किङ लटमा छौँ। अब तल गएर हामी चाहिँ विल ह्याभ सम ब्रेकफास्ट। र अहिलेलाई चाहिँ साइन अप अरे टाइपले दिन पऱ्यो होइन। अब चाहिँ हामीले चाहिँ इनफ भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नु होला होइन। तपाईँहरूको प्रतिक्रिया चाहिँ अलवेज एप्रिसिएटेड। अनि त्यो भन्दै आजको भिडियोलाई चाहिँ यहाँ इन्ड गर्छु है त। केही छ तेरो भन्ने कुरो? मेरो केही छैन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। अहिले बाटोमा आउँदै गर्दा हेरेको हिमाल चाहिँ अति नै अदृश्यमा पनि यति बवाल खुलिरहेको रहेछ। र यो ड्याम साइडमा बसेर पनि एउटा दुइटा फोटोसुटहरू गरिदिउँ, भिडियोहरू लिदिउँ भनेर चाहिँ हामी चाहिँ यहाँ आएको। र ड्याम साइड चाहिँ अति नै बवाल छ क्या, एकदम दामी देख्छ भ्यू चाहिँ। पोखराले चाहिँ अलवेज होइन वेलकमिङ गरिरहेको हुन्छ। अनि स्पेसली आज त यस्तो बवाल खुलेको छ दिन, एकदम दामी देखेछ।